नमस्कार टुलीचारमा आफ्नै सब गोट स्वागत है सपना समाचार शुरू गरी आइ नवरात्र चारम दिन मता कुसमाण्डा विधिपूर्वक पूजा पाठ गेल मुख्य प्रसङ्ग सवरात्र चारिम दिन आइ माता कुसमाड्डा देवी विधिपूर्वक पूजा पाठ कायल प्रत्येक वर्ष आसिन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्ष चारिम दिनमा मा कुसमाण्डा विधिपूर्वक पूजा पाठ शास्त्रीय विधि आध्यात्मिक भौतिक दैविक तीन आदिभौतिक आदिदेविक तिन ताप्मा त नवदुर्गामध्ये चारिम देवी कुष्मांडा शरण में आयल भक्त के तीनू ताप हटिला हर नाम कुसमाण्डा राखल गवदुर्गा मध्ये पहिल देवी शैलपुत्री के आह्वान करैत विधि पूर्वक पूजा पाठ करैत स्थापना घट कायल छ दोसर दिन ब्रह्मचारिणी के आह्वान विधि पूर्वक पूजा आराधना कायल गा तेसर दिन चन्द्रघण्टा के निष्ठा के साथ पूजा आराधना कायल छ बडा दशैँको चारिम दिन आइ कुष्मा देवीको विधिपूर्वक पूजा आराधना कायल गए त अहिना पाँचम दिन स्कन्द माता छठम दिन कात्यानी सातम काल दिन कालरात्रि आ आठम दिन महागौरी सङ्गे नवम दिन सिद्धिदात्रीके पूजा पाठ गर शास्त्रीय नियम ई गरास्त्रीय नलि नवदुर्गाको रूपको नवदुर्गात नवरात्रिमे देशभरिक शक्तिपीठ समेत देश पूजा पाठ लेल एवं दर्शन गर भक्तजन सबै भिड लगाल रौतहट रौतहटस नकली नोट सहित प्रहरी दुई गोटेक नयन्त्रण म लेनेछ चन्द्रपुर नगरपालिका दस स्थित सड़क सडकसँग नेपाली एक हजार दर के सैतालिस थान नकली नोट सहित गोटे के बितल रा प्रहरी नन्त्रणमा रह गढीमाई नगरपालिका पाँच रहनिहार छत्तिस वर्खक रामकिशोर पटेल आ आर्खक संतोष उपाध्याय रह इलाका प्रहरी कार्यालय डुमरिया खटल प्रहरी चपूर से गौर दिस जा रहा बी आर पचपन जे बिरासी तिरानवे नंबर के मोटरसाइकिल के चेक जांच केने समय के समय मोटरसाइकिल में सवार हिंदा सबके उक्त नकली नोट सहित नियंत्रण में लगे संगे अ संबंध में थप अनुसंधान भारत प्रहरी जानकारी देने सरलाही के बलरा नगर पालिका में बाढ़ में दहाक मृत्यु भेल दू गोटे के परिवार के राहत स्वरूप जनि दो लाख रुपया प्रदान कैल ग असोझ चौदह गते बैसर मंत्रिपरिषद के बैसार से बाढ़ बोस्खलन आ डुबान में पड़कर मृत्यु के परिवार के जनहि दू लाख रुपया राहत देव निर्णय कैल गल वह निर्णय बमोजिम जिला पिपत व्यवस्थापन समिति सरलाह बलरानगर पालिका तीन लक्ष्मीपुर के तेरह बर्खक अंकित ठाकुर आ बलरा नगर पालिका एक हौलिया के सताईस पवन गिरी के परिवार के राहत स्वरूप जनहि दू लाख रुपया प्रदान कने अङ्कित असोज चौध गते आ पवन असोज पन्ध्र गते बागमती नदीको भेल जम् पानीमा डुबल अवस्थामा मृत्यु भेट छ आइ भिसर दुनु मृतक घरमा जा जिला विपद व्यवस्थापन समिति सरलाहके अध्यक्ष एवं प्रमुख जिला अधिकारी गोपाल कुमार अधिकारी जिला समन्वय समिति सर के प्रमुख कौशल किशोर सिंह लगायत सरकारको दिश्स राहत रकम ब्याङ्कमा जमा कायल जानकारी करबैत संवेदना प्रकट केने गते गते के अस दस स बार गते धेरै वर्षा कारण बागमती नदी बाँध तोडिक गाउँमै नगरपालिका नगरपालिक सब बेसी प्रभावित बनल छ अभिरल वर्षा बाद सोती नदीमा आयल बाढिम दहाक मृत्यु भेल अहिना बागमती नगरपालिका नौ सत्रौल टोलको चौध वर्षक मुकेश महतोके महतोक राहत स्वरूप दुई लाख रुपियाँ प्रदान जिल्ला प्रशासन कार्यालय सर्लाहद्वारा जानकारी गराइल महत्त्वकै परिवारसँग आवश्यक कागजात लब काज भ प्रक्रिया पूरा गर तत्काल रकम जम्मा हात प्रमुख जिल्ला अधिकारी अधिकारी, अधिकारी जानकारी देन पिहार शुरु सुरु भेल समय सरकारस अनुदान रकम पेने बाद महतरीके बा मोहत्तीको खुशी भेल भेट सरकार सरकारस अनुदान पाउक को आस भरोस नै रहल समय रकम बाद अपने भेटलका बद खुसी बरदिवस नगरपालिका नौ पशुपति नगर के किसान राम विनोद महतो जिक्रेन आर्थिक वर्ष अस्सी एक्सीमा गौशला नगरपालिका एकमा रहल एभरेस्ट सुगर एण्ड केमिकल इंडस्ट्रीज के उखि बेचने किसान अनुदान वापत के रकम पेलक उ उद्योग गे वर्ष उखि बेचने चौध हजार चार सय चौरसी माफ गर चौवालिस गोटे किसान के खाता में यह रकम राखल संगे उख परिणाम के अनुसार प्रति क्विन्टल सत्तर के दर से अनुदान रकम दिल नवनियुक्त प्रधान प्रकाश मान सिंह राउत प तथा गोपनीयत शपथ ग्रहण कनेछ राष्ट्रपति भवन शीतल निवासमा रवि दिन आयोजित एकटा एकारोहक बीच राष्ट्रपति रमचन्द्र पौडेल नवनियुक्त प्रधान नयाधीश राउती शपथ ग्रहण गरौल राष्ट्रपति पौडेल राउते रवि दिन प्रधान नयाधीश पदमा नयुक्ति केने छ शपथ ग्रहण समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव प्रधानमन्त्री केपी शर्मा ओली सभामुख देवराज दाहाल अहिना राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल लगात उपस्थिति देखल ग काठमाडौँको थापााथैली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल में नवजात शिशु के वंशानुगत रोगजन्य परीक्षण सेवा शुभारम्भ काल रविद दिन में आयोजित कार्यक्रम के बीच स्वास्थ्य तथा जनसंख्या मंत्री प्रदीप पोडेल वंशानुगत रोगजन्य परीक्षण सेवा शुभारम्भ कलियापुता मृत्युदर घटाब आ वंशानुगत रोग रोगको समयमा इलाज गरी सेवा महत्वपूर्ण हात हिँड्छ कब छ अस्पताल प्रस्तुति अस्पतालमा में, में ख्याति कमेने अस्पताल में अन्य सेवा विस्तार कर सोच मंत्रालय के गरो मन्त्रालयके हबसल मंत्री पौडेल अस्पताल में जनशक्ति पर्याप्त नै भेटरसम्ब अपने मंत्रालय आयल समय सही के समाधान के सम प्रयास शुरु के आ तत्कालको लागि छवृत्तिमा अध्ययन चिकित्सक के खटाव घोषणा से हो के कल तालिम प्रदान गर्ने या अरू के के उपायहरू हुनसक्छ त्यसको निम्ति पनि हामीले कार्यक्रम बनाउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ र यही ललितपुरमा रहेको मानसिक अस्पतालसँग पनि जोडेर यसलाई बढी व्यवस्थित गर्ने सेवाग्राहीले बढी लाभ लिने स्थिति त्यो दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ उहाँहरूसँग पनि हामीले सहकार्य गर्नेछौँ र यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कोसिस गर्नेछौँ अस्पतालले गरेको प्र प्रयास असाध्यै प्रशंसनीय छ म आइसकेपछि पनि यो अस्पतालमा क्रमशः सेवा विस्तार गर्ने काम भइरहेको छ अब पारिको बिल्डिङमा चाहिँ सेवा सुचारू गर्नका निम्ति हामीले काम अगाडि बढाएका छौँ र हाम्रो निर्देशकज्यूले बिस बेडको आइसु थप्नुपर्ने भनेर भन्नुभएको छ हामीले त्यसको निम्ति स्रोत जुटाएर एकदमै छिटो त्यो कामलाई अगाडि बढाउने पनि म अनुरोध गर्न चाहन्छु उमेर बढ्दै जाँदा विकसित हुन सक्ने समस्याहरूलाई पहिचान गरेर हामीले सुरुमै उपचार गर्ने स्थिति बनाउन सक्नुपर्छ त्यसको पनि आज प्रारम्भ भएको छ खास गरी नेपालको स्वास्थ्य क्षेत्रमा हामीले कसरी थप सेवाहरू उपलब्ध गराउन सक्छौँ स्वास्थ्य क्षेत्रलाई कसरी पूर्णता दिन सक्छौँ सेवा कसरी प्रभावकारी बनाउन सक्छौँ त्यस विषयमा हामीले निरन्तर काम गरिरहेका छौँ यो चाहिँ सम्पूर्ण स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतका सबै संस्थाभित्र भएका हामीहरूले यसलाई सहकारीको रूपमा विकास गर्न सक्यौँ भने मात्रै सम्भव हुन सक्छ ऐना मन्त्री पौडेल अस्पतालमै गर्भवती महिला केले मानसिक परामर्श सम्बन्धी बहिरेन सेवाको समेत उद्घाटन के लिएन मातृ शिशुकै स्वास्थ्य सुधार के सेवा बढाव जहन काज भ रहल के कारण गोटे कोसी नदी सिन्धुपाल चौके लर्चा स्थित बेली बृज दहेला अवरुद्ध रहल राजमार्ग र निक राजमर्गार लर्चामा अस्थायी पुल निर्माण भेल संगे सवारी साधन साधनस सुचारु भेट निरन्तर वर्षा के बाद बद आ बाढिस गत दिन बेली ब्रिज सल निको के तातो पानी नाका नन्तर्गत रह लचा नदीमे भोटे कोसी गाउँपालिका अस्थी पुल बनौलक अस्थी पुल नदीकै के सर्वसाधारणको के पैदल आवत जवत गर बाँसक दोसर अस्थाई पुल समेत बन्यान गे अस्थाई पुल निर्माणकै स्थलगत निरीक्षण गरिन्धुपाल चौकी सांसद मोहन बहादुर वस्नेत लगायतका स्थानीय जनप्रतिनिधि सब पक्की पुल निर्माण सम्बन्धित निक गम्भीर रह्रि

चारसम्म त्योभन्दा मापीको यो छब्बिस किलोमिटरको दुरीभित्र चाहिँ ठाउँ ठाउँ बाटो बिग्रेको छ अहिले पनि तपाईँहरू मसँगै माथि गएर आउनु भएको हो यो लासा भन्ने ठाउँ हो यहाँ यत्रो नजिक छ यत्रो नद वर्षातको भेल अब यहाँ बेली ब्रिज बगायो त्यसपछि आएर चाहिँ उतापट्टि तातोपानी बजार भन्दा अलिकता माथि टेकिहाल्नुभयो त्यहाँ पनि पाकै कोपमाङ मण्डामा पाकै गएको छ त्यसपछि माथि पोधारी सबै सबै बगाएको छ र लिपिङमा पनि त्यहाँको कुट पनि बनायो त्यसकारणले यो अर्नीको राजमा जसरी नै खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू लाग्यौँ र यो भोटिको सिकाउँपालिकाको अध्यक्ष नेपाली बानै जितेको हो पासाण गाउँको शेर्पाको नेतृत्वमा यो कुल बनाउने काम हामीले सुरुवात गऱ्यौँ अनि यो पुल बनाउने क्रममा यतातिर यहाँ पनि सुरक्षा जे पनि सहयोग गरेको छ र यतापट्टि कुना पनि अर्को देख्दो भयो हामीले चाहिँ पुलबाट

असारमे भोटे कोसी बाइड़ सडक आ सीमा क्षेत्रको बस्ती दहेनेछ अहिना दु हजार लार्जाके लार्चा मोटरवेल पुल दहल बद बेली ब्रिज मुदा उक्त लार्जाके बेली ब्रिज अखन बाढस दहल आर्थिक सम्बन्धी नेपाली बजारमा हप्ता पहिलो कारोबारका दिन अर्थात आइ सोन के दाम घटल नेपाल सोन चाँदी व्यवसाय महासङ्घको अनुसार आइ सोना तिन सय रुपियाँ सटल महासङ्घको अनुसार आइ सोन प्रति तोला एक लाख एकसठ हजार रुपियाँमा कारोबार भाइ पहिने दिन प्रति तोला एक लाख एकसठ हजार तिन सय रुपियाँमा सोन कारोबार फेरछल अहिलेस पहिने दाम अखन धरिक सबसे बेसी महँगो त अहिना आइ चाँदीको दाम पाँच रुपियाँ सढल अहिले पहिले एक हजार नौ सय अस्सी रुपियाँमा चाँदी कारोबार भेटे आइ एक हजार नौ सय पचासी रुपियाँमा कारोबार भहासङ्घद्वारा जानकारी दिल बेस त अखिन दोस्रो उपस्थित लेल हम सपना विदा रही नमस्कार